नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी ढेताल। म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। चुनावमा तालमेल गर्न गठबन्धनलाई सकस। भागबण्डामा नमिलेपछि न्यूनतम मापदण्ड बनाउने निर्णय। जिल्लाबाट 26 गतेभित्र प्रतिवेदन बुझाउन निर्देशन। दलहरू घोषणापत्र बनाउन व्यस्त। स्थानीय सरोकार समृद्धिको खाका काङ्ग्रेसको एजेन्डा। आफू नेतृत्वको सरकारका काम र भावी योजनाको फेहरिस्त बनाउँदै एमाले। कानुन पालना गर्न बाध्य पार्ने अख्तियारले नै मिचियो कानुन। नक्सा पास बिना नै कञ्चनपुरको कार्यालय भवन निर्माण। कार्यालय प्रमुख भन्छन् गल्ती भयो। परिसूचकहरू नकारात्मक भन्दा अर्थतन्त्र दबावमा। तत्काल समाधान नखोजे थप जटिल बन्ने। सुधारका उपाय अपनाइएको सरकारको दाबी। भ्रम नफैलाउन आग्रह। नेपालले भारतमा थप 364 मेगावाट बिजुली बेच्ने। वर्षयाममा बढी भएको बिजुली बेचेर व्यापार घाटा कम गरिने। विद्युत उत्पादनको थप ढोका खुल्ने विश्वास। रसियाले आक्रमण गरे यता 9,000 भन्दा बढी रसियाली सेनाको मृत्यु भएको युक्रेनको दाबी। 42 लाख भन्दा धेरै युक्रेनी नागरिक विस्थापित। र मुद्दा मामिला टुङ्गो लागेसँगै राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा नियुक्त टङ्कलाल घिसिङ काममा फर्किए। राष्ट्रिय खेलकुद आयोजनाको प्रयास गर्ने प्रतिबद्धता। अब समाचार विस्तारमा। सत्तारूढ दलहरूको निर्वाचन तयारी तथा अनुगमन समितिले चुनावी तालमेलबारे 26 चैत्रसम्म निर्णय दिन जिल्ला स्तरीय संयन्त्रलाई निर्देशन दिएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा बसेको समितिको पहिलो बैठक बुधबार बसेको थियो। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा बसेको बैठकले 26 गतेभित्र जिल्लाको स्थिति र कसरी जाने भनेर निर्णय गरेर साझा रूपमा पठाउने निर्देशन दिएको हो। केही जिल्लामा अहिले देखिएको विवाद समाधान गर्ने गठबन्धनमा आबद्ध दलका नेताहरूले बताएका छन्। लागि धनकुटाले, गुल्मीले, अर्घाखाँचीले, पश्चिम रुकुमले लगायत थुप्रै जिल्लाले चाहिँ अहिलेसम्म मेरो जानकारीमा आएसम्म 27 जिल्लाहरूले मिलेर जाने भनेर वक्तव्य निकालिसकेका छन्। सामूहिक वक्तव्य पनि निकालेका छन्। सिट बाँडफाँडको तयारी पनि गरेका छन्। यो भनेको 1/3 जिल्लाहरू हो। त्यसो भएर त्यो तीव्र गतिका साथ नै जान्छ र एकदम उत्साहका साथ जान्छ। उम्मेदवार चयनबारे पार्टीहरूको आफ्नो विधि भए पनि साझा उम्मेदवार चयनका लागि न्यूनतम मापदण्ड बनाउने निर्णय भएको छ। मापदण्ड कस्तो हुने भन्नेमा छलफल सुरु भए पनि टुङ्गो लागिसकेको छैन। समितिको बैठकले स्थानीय तहहरूमा गठबन्धनको अवस्था, चुनावी तालमेलको आधार र अन्य विविध विषयमा साझा प्रतिवेदन तत्काल बुझाउन प्रदेश समन्वय समितिलाई निर्देशन दिएको छ। स्थानीय तह निर्वाचन नजिकै गर्दा दलहरू जनतामा के भनेर जाने भन्नेमा जुटिरहेका छन्। स्थानीय तहमा स्थानीय स्तरबाटै, प्रदेश तहमा प्रदेश स्तरबाट प्रतिबद्धता पत्र जारी गरिने भए पनि केन्द्रीय तहबाट घोषणा पत्र बनाउन दलहरू जुटिरहेका छन्। यसै क्रममा सत्ताको नेतृत्व गरेको दल नेपाली काङ्ग्रेस के भनेर स्थानीय तह चुनावमा जाँदैछ। एक रिपोर्ट। नेपाली काङ्ग्रेसले स्थानीय तह निर्वाचनमा शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासलाई जोड दिँदै आवश्यकता, समस्या र सम्भाव्यताको आधारमा प्रतिबद्धता जनाउँदै घोषणा पत्रको प्रारम्भिक मस्यौदा तयार गर्दैछ। काङ्ग्रेसको घोषणा पत्र निर्माण समितिले केन्द्रको र स्थानीय समितिहरूले स्थानीय स्तरको प्रतिबद्धता पत्र तयार गरिरहेका छन्। स्थानीय निर्वाचनलाई मध्यनजर राखेर दुवै समितिले तीव्र रूपमा काम गरिरहेको काङ्ग्रेसले जनाएको छ। स्थानीय स्तरको शिक्षा, स्वास्थ्यमा नागरिकको सहज पहुँच बनाउने, भौगोलिक आवश्यकताको आधारमा पर्यटन विकास तथा पूर्वाधार विकासलाई जोड दिँदै स्थानीय समितिहरूले प्रतिबद्धता पत्र तयार गरिरहेका छन्। यसअघि काङ्ग्रेस केन्द्रीय समितिले स्थानीय आवश्यकता, समस्या तथा सम्भावना पहिचान गरी प्रतिबद्धता पत्र तयार गर्न स्थानीय समितिहरूलाई दिएको थियो। यसकै आधारमा धेरैजसो समितिले प्रारम्भिक प्रतिबद्धता पत्र तयार पारेका हुन्। शिक्षा, स्वास्थ्य, बालबालिका, वृद्ध, महिला, विभिन्न वर्ग समूह जसलाई चाहिँ एउटा विशेष
ध्यान दिनुपर्ने आवश्यकता छ। ती कुराहरू पनि प्राथमिकता पर्छन्। पूर्वाधार अवश्य पनि गाउँ गाउँमा जुन यो बाटोहरू संरचनाहरूलाई दिगो बनाउने कुराहरू, यी कुराहरू अवश्य पनि प्राथमिकतामा पर्छन्। काङ्ग्रेसको केन्द्रीय घोषणापत्रको प्रारम्भिक मस्यौदामा आर्थिक समृद्धि गर्न सरकारी र निजी क्षेत्रको साझेदारीमा मुलुकको समृद्धि, खानेपानी, सिँचाइ, बाटो, शिक्षा, स्वास्थ्य, कृषि जस्ता आर्थिक र सामाजिक विकासमा जोड दिएको छ। स्थानीय तहका जनताको सहभागिता र स्वामित्वमा प्रोत्साहन गर्दै समृद्धिको यात्रामा फड्को मार्न पहल गर्ने मस्यौदामा उल्लेख छ। जमिन, जल, जङ्गल, जडीबुटीको प्रयोग र संरक्षणमा किसानको नैसर्गिक अधिकार स्थापित गरिने पनि मस्यौदामा उल्लेख छ। यो कृषिजन्य बढी आम्दानी दिने बाली, फलफुल, तरकारीको सम्भावना के छ? जडीबुटीको कतिपय ठाउँ जडीबुटीको सम्भावना होला, कतिपय ठाउँ धार्मिक पर्यटनको सम्भावना होला। जहाँ जे सम्भावनाहरू छ, जे गर्दा, जेलाई प्राथमिकता राख्दा त्यो क्षेत्रको रूपान्तरण, त्यो गाउँ या नगरको रूपान्तरण गर्न मद्दत पुग्छ। ती कुराहरू चाहिँ हाम्रो प्राथमिकताको हो। काङ्ग्रेसले केन्द्रबाट जारी गर्ने घोषणापत्र र स्थानीय स्तरबाट जारी गरिने प्रतिबद्धता पत्रमा विगतमा आफूले नेतृत्व गरेको स्थानीय तहमा भएको कामका प्रगति र भावी योजनाका बारेमा उल्लेख गरिएको छ। समग्र स्थानीय तहको विकासलाई मध्यनजर गर्दै काङ्ग्रेसले घोषणापत्रको प्रारम्भिक मस्यौदा तयार गरेको हो। महामन्त्री गगन थापा नेतृत्वको समितिले घोषणापत्रलाई अन्तिम रूप दिने गरी काम गरिरहेको काङ्ग्रेसले जनाएको छ। काङ्ग्रेसले हिजोका दिनमा गरेका राम्रा काम र आगामी कार्यकालका योजनासहित देशलाई नेतृत्व गर्ने गरी योजना बनिरहेको पनि जनाएको छ। साढे 2 वर्षभन्दा बढी सङ्घीय सरकारको नेतृत्व गरेको र अधिकांश स्थानीय तहमा नेतृत्व गरेको सबैभन्दा ठूलो दल नेकपा एमाले पनि केन्द्रीय एवं स्थानीय तहमा घोषणापत्र निर्माणमा व्यस्त छ। एमाले कसरी बनाउँदैछ त घोषणापत्र? एक रिपोर्ट। सबैभन्दा ठूलो दल एमालेको स्थानीय तहमा 40% भन्दा बढी हिस्सा छ। एमाले टुक्रिएर नेकपा एकीकृत समाजवादी बने पनि सांगठनिक रूपमा खासै ठूलो क्षति नभएको एमालेको भनाइ छ। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको संयोजकत्वमा समिति गठन गरेर घोषणापत्रलाई मूर्त रूप दिँदैछ। केन्द्रीय तहमा आगामी वैशाख 9 गते घोषणापत्र सार्वजनिक गर्ने एमालेको तयारी छ। पालिका स्तरमा आधारपत्र पनि वैशाख 9 गते नै एमाले सार्वजनिक गर्दैछ। केन्द्रमा आफ्नो नेतृत्वको सरकारले गरेको विकास निर्माण, पूर्वाधार विकास, सामाजिक सुरक्षा, कोभिडको बेला भ्याक्सिन ल्याउन गरेको प्रयत्न लगायतका विषय समेटेर घोषणापत्र एवं आधारपत्र तयार गर्न लागि एमाले नेताहरूले बताएका छन्। एमाले स्थानीय स्तरका समस्यालाई घोषणापत्र मार्फत उठाउने भएको छ। उसले विगतमा आफ्नो दलले नेतृत्व गरेको स्थानीय स्तरमा भएका विकास निर्माण र भावी योजनाका बारेमा घोषणापत्रमा उल्लेख गर्ने भएको छ। विकास निर्माणका क्षेत्रमा हामीले के गर्छौँ, त्यसमा चाहे सडकको कुरा भनौँ, शिक्षाको कुरा भनौँ या सिँचाइको कुरा भनौँ, यी क्षेत्रहरू विभिन्न जति पनि क्षेत्रहरू छन् विकासका, ती क्षेत्रमा कहाँ के आवश्यकता छन् स्थानीय हिसाबले, त्यसलाई हामीले कसरी पुरा गर्छौँ भन्ने हिसाबले तपाईँहरूले स्थानीय आवश्यकताका आधारमा प्रतिबद्धता पत्रहरू गर्नु भनेर भनेका छौँ। राष्ट्रिय स्तरमा घोषणापत्र हामीले जारी गर्छौँ। एमाले सामाजिक न्यायमा आधारित लोक कल्याणकारी समाज निर्माणमा स्थानीय स्तरबाटै पहल गर्ने बताएको छ। एमाले पनि अन्य दलले जस्तै शिक्षा, स्वास्थ्य, सडक निर्माण, सिँचाइ, पर्यटन विकास लगायतका भौतिक पूर्वाधार विकासमा जोड दिँदै घोषणापत्र तयार गर्दैछ। हाम्रा नीतिहरू पनि त्यहाँ हुन्छन्, पार्टीले लिएको राजनीतिक लाइन हुन्छ, त्यसपछि अब हामीले लिनुपर्ने आर्थिक प्रणाली हामी कस्तो बनाउँछौँ त्यो पनि हुन्छ, न्यायिक प्रणालीका बारेमा पनि हुन्छ र अब हामीले सुखी नेपाली समृद्ध नेपालको मूल नारा जो हामीले बनाएका छौँ त्यो सुखी नेपाली समृद्ध नेपालको नारालाई परिपूर्ति गर्नका निम्ति गर्नुपर्ने कामहरू सबै हामी त्यसमा समेट्छौँ। एमाले विगतमा जितेर नेतृत्व लिएको स्थानीय स्तरमा गरेको कामको प्रगति विवरणबारे उल्लेख गर्ने तथा भावी योजना तय गर्ने पनि जनाएको छ। पोलिटिकल ब्युरो, प्राइम टाइम HD, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीले मंगलबार उद्घाटन गरेको चोभार सुक्खा बन्दरगाहको शिलान्यास गर्न कंग्रेसले 3 पटक रोक्ने प्रयास गरेको आरोप लगाएका छन्। बुधबार भक्तपुरमा आयोजित एक कार्यक्रममा ओलीले कंग्रेसले निर्माण गर्न अवरोध गरेको उक्त बन्दरगाह एमालेको सरकारले नै निर्माण सम्पन्न गरेको र अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेको जिकिर गरे। एमाले सरकारले विकासका निकै काम गरेको र फेरि 5 वर्ष सरकारमा बसेपछि शिलान्यास र उद्घाटनको कामले तीव्रता लिने उनले बताए। शेरबहादुरजी पनि उद्घाटन गरिरहनु भएको छ, मलाई खुसी लागेको छ। हिजो पनि उहाँले चोभार सुक्खा बन्दरगाह हामीले सुरु गरेर बनाएर ठिक्क पारेको थियो, गरे हिजो उहाँले रिबन काट्नुभयो, धन्यवाद छ उहाँलाई। अब चल्ने भयो कमसेकम। त्यो बनाउने बेलामा शिलान्यास गर्न 3 पल्ट सार्नु भए परेको थियो समय, नेपाली कांग्रेसले बनाउनै नदिएर गर शेरबहादुर सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूका करकमलबाट बाहुलीबाट समुद्घाटन भएको छ भन्दा उहाँले त्यसलाई अनावरण गरिदिनु भयो। थ्याङ्क्स गोज टु शेरबहादुर देउवाजी। 5 दलीय गठबन्धनले चुनावमा एक ल्याउन खोजेपछि आक्रोशित भएकाले कुहिएको गठबन्धनको संज्ञा दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र जोगाउन लड्नुको विकल्प नभएको बताएका छन्। चितवनमा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले इटको जवाफ पत्थरले दिन कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। माओवादी विरुद्ध राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले षड्यन्त्र गरिरहेको भन्दै अध्यक्ष दाहालले माओवादी कमजोर भए संघीय लोकतान्त्रिक गणतन्त्र नै कमजोर हुने दावी गरे। कार्यक्रममा अध्यक्ष दाहालले चितवनमा माओवादीले गरेको विकास देखेर प्रतिक्रियावादीहरू अत्तालिएको आरोप लगाए। चितवन जिल्लाबाट प्रचण्डलाई के गरी हराउने भन्नेमा छ, तपाईहरुले बुझ्नु भएको छ कि छैन मलाई थाहा छैन। यो काममा देशभित्रका मात्रै होइन, देश बाहिरका शक्तिहरू पनि एक थरी, सबै होइन, एक थरी शक्तिहरू माओवादी केन्द्रलाई कमजोर पार्नुपर्छ र मात्रै सम्पूर्ण अधिकार केन्द्रित गरेर निरङ्कुश शासन चलाउन सकिन्छ र विदेशीहरूको हैकम कायम गर्न सकिन्छ भनेर उनीहरूको ध्यान पनि चितवन जिल्लाबाट प्रगतिशील परिवर्तनकारी क्रान्तिकारी शक्तिलाई कमजोर पार्ने दिशामा नै छ। आजै अध्यक्ष दाहालले चितवनका भूमिहीनहरूलाई लालपूर्जा वितरण गरेका थिए। भूमिहीनहरूलाई लालपूर्जा दिएर ऐतिहासिक कार्यको थालनी गर्न सफल भएको बताइएको छ। आफूले 2036 सालदेखिकै आन्दोलनमा आफ्नो देशमा बसेर पनि भूमिहीन हुनु परेका जनताको पीडालाई जोरदार उठाउँदै आएको उनले बताए। अध्यक्ष दाहालले गठबन्धन सरकारले देशभरका भूमिहीन, दलित, भूमिहीन सुकुम्बासीलाई लालपूर्जा दिने बताएको छ। मालपोत कार्यालय डिल्ली बजारमा आगलागी भएको छ। मालपोत कार्यालय भवनको 4थो तलामा रहेको तामेली फाँटमा आगलागी हुँदा 2050, 2051 र 2052 सालका लिखतहरू चलेका हुन्। बिहान करिब 8 बजे लागेको आगो फायर फाइटरको सहयोगमा 10 बजे नियन्त्रणमा लिएको डिल्ली बजार काठमाडौँका प्रमुख टुना बहादुर श्रेष्ठले जानकारी दिए। आगलागीबाट मालपोत कार्यालयका 200 पुकामा रहेका 1600 भन्दा बढी फाइल पुरै तथा आंशिक जलेर नष्ट भएको मालपोत प्रमुख श्रेष्ठले बताए। निस्किसकेपछि करिब अब 9:15 बजेतिर कर्मचारीहरू चाहिँ कार्यालयमा आउने क्रममा चाहिँ एकजना कर्मचारीले त्यो 504 नम्बरको कोठामा चाहिँ आगोको चाहिँ धुवा देखिसकेपछि त्यसपछि मलाई फोन गर्यो। अब त्यतिखेर चाहिँ कार्यालयको चाहिँ त्यो कोठा चाहिँ बन्द अवस्थामा थियो। विद्युत सर्ट भई मालपोत कार्यालयको तामेली कोठामा आग लागि भएको र फाइलहरू जलेको मालपोतले दावी गरिरहँदा कतिपय सेवाग्राहीले भने आग लागि केही प्रमाण नष्ट गर्न नियोजित रूपमा गराइएको हुन सक्ने आशंका गरेका छन्।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर 13 जना कोरोना संक्रमित थपिएका छन्। पीसीआर परीक्षणको संक्रमण दर 0.3% झरेको छ। 3,358 पीसीआर परीक्षण र 1,449 एन्टिजेन परीक्षण भएको हुँदा 13 जनामा संक्रमण देखिएको हो। परीक्षणको संक्रमण दर 0.3%। बुधबार 5 जना कोरोना मुक्त पनि भएका छन्। कोरोनाबाट मृत्यु हुनेको संख्या 0 छ। भएका छन्। आज 57 जना कोभिड-19 संक्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमणबाट कसैको पनि निधन भएको छैन। काठमाडौँ उपत्यकाभित्र काठमाडौँमा 5 संक्रमण पुष्टि भएका छन् भने ललितपुर र भक्तपुरमा संक्रमणको पुष्टि भएको छैन। नेपालमा कोरोना संक्रमण अन्त्य हुने क्रममा रहेको देखिए पनि काठमाडौँ उपत्यकामा अझै 234 सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 129, भक्तपुरमा 2 र ललितपुरमा 103 सक्रिय संक्रमित रहेका छन्। नेपालभर भने सक्रिय संक्रमितको संख्या 765 रहेको छ। मंगलबार 56,527 जनाले कोरोना खोप लगाएका थिए। 3 दशक अगाडि परिकल्पना गरिएको मेलम्ची खानेपानी आयोजनाको रस काठमाडौँवासीले अझै पाउन सकेका छैनन्। गत वर्ष चैत 15 गतेदेखि नै वितरण गरेर 20 गते उद्घाटन गरिए पनि लामो समय टिक्न सकेन। बाढीले मेलम्चीलाई क्षतिग्रस्त बनायो। त्यसपछि पुनर्निर्माणलाई तीव्रता दिए पनि अब पानी कहिले झर्छ भन्ने अझै यकिन भइसकेको छैन। एक रिपोर्ट। मेलम्चीको पानीको प्यासले तडपिरहेका उपत्यकावासीलाई 2077 चैत 15 जति सुन्दर दिन थियो त्यति सुन्दर दिन फेरि फर्किएर आएको छैन। असारको मनसुनका कारण मेलम्ची खानेपानी आयोजना लगभग पूर्ण रूपमा ध्वस्त भयो। तर मेलम्ची खानेपानी विकास आयोजनाले पुसमै पानी ल्याउने भन्दै काम अगाडि बढाएको थियो, तर सम्भव भएन। अहिले फेरि चैत सकिन 1 साता मात्र बाँकी भए पनि चैतमै पानी आउँछ भन्ने आश देखाउन भने छाडेको छैन। पुसमा हामीले चाहिँ अब लक्ष्य चाहिँ राखेको हो, तर के भयो भने सफाइको काम गर्न हेडबक्समा ठुल्ठुलो ढुङ्गाहरू देखियो होइन, सफा गर्न पनि समय लाग्यो। त्यसकारण अब त्यहाँ विद्युत पनि थिएन होइन। अब वैकल्पिक उपाय गरेर जस्तो हामीले चाहिँ डोजरकै अब लाइटहरू प्रयोग गरेर पनि काम गऱ्यौँ होइन। सकेसम्म प्रयास गरिरहेछौँ हामी होइन। अहिले अब सुरुङभित्र पानी राखेर सफाइको काम सुरु गरिसकेका हुनाले पानी आउँछ भन्ने अब विश्वास छ। अब आज चाहिँ अब 23 भयो होइन। हामी त्यही 1 हप्ताभित्रमा त पानी झार्ने चाहिँ प्रयास गर्छौँ। मेलम्ची खानेपानी आयोजनाको पानी चैत मसान्तभित्र काठमाडौँ ल्याउने योजना साथ खानेपानी मन्त्रालयले काम गरिरहेको छ। अस्थायी रूपमा संरचना निर्माण गरेर मन्त्रालयले मेलम्चीको पानी काठमाडौँ ल्याउन काम गरिरहेको हो। मेलम्ची खानेपानी विकास समितिका अनुसार अहिले हेडबक्स र सुरुङ सफा गर्ने काम भइरहेको छ। समितिका अनुसार सुरुङको गेट नम्बर 1, 9 र 38 सफा भइरहेको छ। यद्यपि पानी झरे पनि अस्थायी रूपमा झर्नेछ। सामान्य वर्षा भयो वा खोलामा पानी धमिलियो भने पानी आउन बन्द गरिनेछ। तर दीर्घकालीन रूपमा पानी कहिले आउँछ भन्ने कुरा विकास समितिलाई पनि थाहा छैन। नेपाल सरकार र इडिबीको तर्फबाट विद्यान भइरहेछ। यो विस्तृत अध्ययनको प्रतिवेदन आयो भने त्यो प्रतिवेदनले अब यो बाढी पहिरोको रोकथाम गर्न के संरचना बनाउनुपर्छ होइन, अथवा यो हेडबक्सलाई कुनै अब नयाँ ठाउँमा चाहिँ स्थानान्तरण गरेर नयाँ बनाउने हो कि होइन, अथवा यही हेडबक्सलाई चाहिँ अर्को डिजाइन गरेर यसलाई चाहिँ यो किसिमको बाढीमा पनि काम गर्न सक्ने अवस्थाको बनाउने हो होइन। यो चाहिँ अध्ययनले स्पष्ट रूपमा सुझाव छ। त्यो अध्ययनको प्रतिवेदन अनुसार हामीले अगाडि बढ्नुपर्ने हुन्छ। स्थायी रूपमा पानी झार्नका लागि मेलम्चीको माथिल्लो भागको भौगर्भिक अध्ययन गर्न विज्ञ टोली खटिएको थियो। एसियाली विकास बैंकको समन्वयमा टोलीले भौगर्भिक अध्ययन गरिसकेको छ। अब त्यसको प्रतिवेदनको आधारमा अरू काम अगाडि बढाइनेछ। उता स्थानीयवासीले भने मन्त्रालय र सरकारको निर्णयात्मक क्षमता नभएकाले यस्तो उल्झन आइरहने बताउँछन्। दैविक प्रकोप बहाना मात्र भएको उनीहरूको आरोप छ। यो राज्यलाई पन्छिनबाट के भयो भने दैवी प्रकोपतिर लहर तिर्स्यायो। कारण दैवी प्रकोप पहिलो होइन, पहिलो निर्णायक मण्डल जुन मन्त्रालयहरू हुन् कारण उहाँहरू हुनुहुन्छ। हामीले नागरिकको ठाउँबाट बुझ्दाखेरि
अब पानी अस्ति आयो फेरि किन आएन भन्ने क्वेसन तपाईँले गर्नुभयो। अस्ति किन आयो, एउटा प्रधानमन्त्री, एउटा निर्णय, एउटा मन्त्रालयमा एउटा सचिव फेर्दाखेरि आफ्नो कार्यकाल भनेर टनेलको पानी केही थोरै हालेर जमाएर पानी खोलेर दुनियाँलाई देखाइयो, पानी आयो भनेर जनतालाई ताली पिट्ने काम भयो। गत असार 2 गते मेलम्ची नदीमा आएको बाढीले आयोजनामा ठूलो क्षति गरेको थियो। बाढीका कारण मुख्य सुरुङ नै टालिएको थियो। गत वर्षको चैत 15 गतेबाट राजधानीमा मेलम्ची खानेपानी आयोजनाको पानी झार्न थालिएको थियो। वैशाखमा दोस्रो चरणमा गरेर राजधानीमा 17 करोड लिटर पानी वितरण थालिएको थियो। यस्तो दीर्घकालीन महत्त्वका ठूला परियोजनामा निर्माण, जोखिम वहन, प्राकृतिक प्रकोपबाट हुने क्षतिको आकलनमा सम्बन्धित पक्षले गम्भीरतापूर्वक ध्यान दिएमा थप क्षति रोक्न मद्दत पुग्नेछ। नेपालमा फेरि बर्ड फ्लूको संक्रमण फैलिँदै गएको छ। पछिल्लो पटक माघ 14 गतेबाट पुनः देखिएको बर्ड फ्लू अहिले 13 जिल्लामा फैलिसकेको छ। संक्रमण फैलिएसँगै जोखिमको त्रास पनि बढेको छ। एक रिपोर्ट। माघ 14 गते मोरङमा देखा परेको बर्ड फ्लूको संक्रमण फैलिदो अवस्थामा छ। बर्ड फ्लू रोग नियन्त्रण हुनुको साटो झन्झन बढ्दै गएको छ। माघ यता मात्रै काठमाडौँको तारकेश्वर नगरपालिका, कागेश्वरी, मनहरा, ललितपुर, भक्तपुर लगायत 13 जिल्लामा बर्ड फ्लू फैलिसकेको छ। संक्रमण बागमती प्रदेशका जिल्ला तथा प्रदेश 4 मा बढी देखिएको छ। पशुसेवा विभागका अनुसार अहिलेसम्म यी जिल्लाबाट साना ठूला गरेर 88,000 भन्दा बढी पशुपक्षी नष्ट गरिएको छ। बढी संक्रमण फैलिएको चितवन लगायतका जिल्लाहरूबाट अझै विवरण नआएको हुँदा यो संख्या करिब 1 लाख पुग्ने विभागले जनाएको छ। त्यस्तै 21,000 भन्दा बढी अण्डा तथा 15,000 केजी पशुपक्षीका लागि प्रयोग गर्ने दाना नष्ट गरिएको छ। रोग पुष्टि भएको क्षेत्रबाट अन्यत्र फैलिन नदी तत्काल नियन्त्रणमा लिन उक्त ठाउँका सबै घरपालुवा पंक्षी तथा रोग सार्न सक्ने अन्य वस्तु समेत नष्ट गरिए पनि संक्रमण झन्झन फैलिदो अवस्थामा छ। रोग नियन्त्रण गर्नलाई हामीले चाहिँ तिनै तहको सरकारहरूसँग समन्वय गरेका छौँ। स्थानीय तह, प्रदेश सरकार अन्तर्गत पशु सेवाका निकाय र सङ्घीय सरकार तिनै तह को समन्वय सहकार्यमा रोग नियन्त्रण प्रयास गरिएको छ। यद्यपि यो पन्छीहरूको मुभमेन्ट कन्ट्रोलहरू गर्न सकिएको छैन, किन भन्दा यो संवेदनशील क्षेत्र पनि हो। इभन कोरोना लकडाउनमा पनि पन्छीजन्य पदार्थहरूको आवाजावताहरूलाई चाहिँ रोक्न सकिएको थिएन। दानाका कुरा, औषधिका कुराहरू, उत्पादित पन्छीका कुराहरू छ। त्यसले गर्दा व्यवसायीहरूसँग छलफल यही क्रममा यसलाई कसरी रोक्न सकिन्छ अथवा चाहिँ कसरी जान सकिन्छ भन्ने विषयमा चाहिँ हामी छलफल गरिरहेका छौँ। नेपालमा जोखिम न्यूनीकरण गर्न विभाग अन्तर्गतका सबै निकाय रोग नियन्त्रणका लागि शाखा, ल्याब, क्वारेन्टाइन, बजेट शाखा, अनुगमन शाखाले निगरानी गरे पनि नियन्त्रण हुन सकेको छैन। हुन त बर्ड फ्लू अहिलेसम्म पशुपक्षी चराचुरुङ्गीमा सीमित भए पनि यसै गरी फैलिने हो भने मानिसमा समेत फैलन सक्ने चिकित्सक बताउँछन्। बर्ड फ्लू फैलिएका क्षेत्रका सुरक्षाका उपाय अपनाउँदै मासु खाँदा तथा मासुजन्य काम गर्दा सावधानी अपनाउन चिकित्सकको सुझाव छ। संक्रमित भएको कुखुराको शरीरमा भाइरस हुने भएको हुनाले मासुमा हुन सक्छ है, तर जुन लोडमा श्वास प्रश्वासका अङ्गहरू भए, आन्द्रा भुँडीहरू भए, सुली सोत्तरहरू भए, छालाहरू भए, त्यसको तुलनामा कम होला, तर पनि संक्रमण मासुबाट हुन सक्छ। त्यसैले मासु काट्ने कर्मीहरू जो हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले सावधानी अपनाउनु पर्ने हुन्छ। बर्ड फ्लू कुखुरा, हाँस, टर्की, चराचुरुङ्गी लगायत पंक्षीमा लाग्ने सरुवा रोग भएकोले यो द्रुत रूपमा फैलिने र ज्यान पनि लिन सक्ने भएकोले यसलाई प्राणघातक सरुवा रोगको रूपमा लिइन्छ। बर्ड फ्लूका भाइरस मासु, प्वाँख, सिगान, र्याल, सुली, दाना, अण्डा राख्ने क्रेट, दाना राखेका बोरा लगायतको सम्पर्कबाट सर्छ। यसबाट जोगिन सबै सतर्कता रहन विज्ञको सुझाव छ। मानिसहरूमा बर्ड फ्लू संक्रमण भएपछि उच्च ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, मांसपेशीहरू दुख्ने, पेट दुख्ने, छाती दुख्ने, पखाला लाग्ने लक्षण देखा पर्छ। यो रोग सर्वप्रथम सन् 1978 मा पंक्षीमा र सन् 1997 मा मानिसमा देखिएको हो। थाइल्याण्ड, बङ्गलादेश र इन्डोनेसियामा यसले भयावह स्थिति निम्ताइसकेको छ।
भ्रष्टाचार, अनियमितता, व्यतिथिलाई कानुनी दायरामा ल्याउने संवैधानिक निकाय हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। तर यही आयोगले नै नियम कानुन मिचेर कार्यालय भवन बनाएको पाइएको छ। त्यसको उदाहरण हो आयोग कार्यालय कञ्चनपुर। अख्तियारले नियम मिचेर नगरपालिकाबाट स्वीकृति नलिई भवन निर्माण गरेको खुलासा भएको छ। एक रिपोर्ट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न सरकारी कार्यालयमा हुने अनियमितता, घुसखोरी, भ्रष्टाचारलाई नियन्त्रण गरी कानुनी कठघरामा ल्याउने कामको जिम्मेवारी पाएको छ। तर आयोग कार्यालय कञ्चनपुरले निर्माण सम्पन्न गरेका 2वटा प्रशासनिक भवन तथा निर्माण सम्पन्नको अन्तिम चरणमा रहेको आवासीय भवन स्थानीय तह भीमदत्त नगरपालिकाबाट निर्माण अनुमति नक्सा पास नै नलिई निर्माण गरेको पाइएको छ। 2071 सालमा भवन निर्माणका लागि भन्दै अख्तियारले तत्कालीन महेन्द्रनगर नगर विकास समितिबाट 1 बिघा जमिन लिएको थियो। सोही समयमा अख्तियारले नगर विकास सम्बन्धी परेका उजुरीको छानबिन समेत गरेको थियो। अख्तियारले नगर विकासबाट लिएको जमिन समेत विवादित नै छ। विवादित रहेको जग्गामा भएका काम कारबाही अहिले पनि शहरी विकास मन्त्रालयले रोक्का नै गरेको छ। अख्तियार कार्यालय कञ्चनपुरले प्रशासनिक भवन तथा आवासीय भवनको टेन्डर निकाल्नु अघि स्थानीय तहबाट नक्सा पासको लागि अनुमति लिनुपर्नेमा त्यसो गरेको पाइएन। पत्राचार गरिसके पश्चात अब नगरपालिकाको प्रक्रिया अन्तर्गत रहेर सन्धियारका निमित्त 15 दिने सूचना, सार्वजनिक सूचना र यो सन्धि सर्पण हुने गरी सरजमिन मुचुल्का हुने गरेको कारवाही अगाडि बढाएको। यद्यपि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयले पुनः जतालाई पत्राचार गरेर नक्सा पासमा लाग्ने जे जति दस्तुर हो त्यो मिनाहा गरिदिन हुन भन्ने पत्राचार गरेको देखिन्छ। भीमदत्त नगरपालिकाले 2078 असार 14 गते अख्तियारको कार्यालय कञ्चनपुरलाई पत्र लेख्दै अख्तियारले निर्माण गरिरहेको भवनको काम रोक्का राखी निर्माण अनुमति नक्सा पास लिई मात्र निर्माण अघि बढाउन परिपत्र गरेको नगरपालिकाले जनाएको छ। तर अख्तियारको कार्यालयले न त निर्माण कार्य नै रोकेको छ न त अहिलेसम्म निर्माण अनुमति नक्सा पास नै लिएको छ। यसबारे अख्तियारले कमी कमजोरी भएको स्वीकार गर्दै यसबारे केन्द्रलाई जानकारी गराउने बताएको छ। भीमदत्त नगरपालिकाको कार्यालयको पत्र हेर्दाखेरि चाहिँ अहिले भर्खर मैले थाहा पाएँ यो चाहिँ हामीले पास गरेको रहेनछ र के कति कारणले अथवा तत्कालीन चाहिँ हाम्रा जसको जिम्मेवारीमा थियो उहाँहरूले चाहिँ यसलाई चाहिँ अलिकति यो चाहिँ पछि गरे पनि हुन्छ भन्ने थियो कि भन्ने कुरा चाहिँ अब भर्खरै थाहा भयो। यसलाई चाहिँ अब हामी अनुसन्धानकै क्रममा चाहिँ अब कहाँनिर हाम्रो त्रुटि भएछ भनेर चाहिँ अब यसलाई मैले चाहिँ अब हाम्रो सम्मानित चाहिँ केन्द्रीय कार्यालयमा पनि यो कुरा अवगत गराउँछु। अख्तियारले 2वटा प्रशासनिक भवन 2075 असोजमा नै उद्घाटन गरिसकेको छ भने 1वटा आवासीय भवन निर्माण सम्पन्नको अन्तिम चरणमा छ। आयोगका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्कीले 2072 जेठ 15 मा अख्तियार कार्यालय कञ्चनपुरको भवनको शिलान्यास गरेका थिए। 2075 असोज 19 गते तत्कालीन प्रमुख आयुक्त नवीन घिमिरेले आयोगको कार्यालय कञ्चनपुरको उद्घाटन गरेका थिए। भीमदत्त नगरपालिकाबाट करिब 25 मिटरको दूरीमा रहेको अख्तियारले किन स्थानीय सरकारको नियम कानुन मिचेर भवन निर्माण गर्यो भन्ने प्रश्न स्थानीयवासीले पनि जोरदार उठाएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि कञ्चनपुरबाट डिल्लीराज पन्तको रिपोर्ट। उदयपुर जिल्लाको बेलका नगरपालिका 3 बुद्धचोकमा भएको बालिका हत्याका आरोपीलाई उदयपुर प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। कोशी जनता माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत वर्ष 16 की कविता सुनुवारको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका भारतको सिक्किम राज्य बियुङ स्थायी घर भई जिल्ला उदयपुर बेलका नगरपालिका 3 बस्ने विनोद ढकाल र बेलका नगरपालिका 3 की 17 वर्षकी नाबालिका जिल्ला प्रहरी कार्यालय उदयपुरले सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरले बुधबार पत्रकार सम्मेलन गरी हत्यामा संलग्नलाई सार्वजनिक गर्नुका साथै बालिकाको हत्या भएको सूचना पाएको 2 घण्टाभित्र हत्यामा संलग्नलाई पक्राउ गर्न उदयपुर प्रहरी सफल भएको जनाएको छ। सार्वजनिक गरिएका आरोपी ढकाललाई 7 दिन र नाबालिकालाई उदयपुर जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर थप अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुभाष चन्द्र बोहराले जानकारी दिए। 78 साल 12 महिना 22 गतेबाट लागू हुने गरी आरोपित बालिकाको हकमा दिन 5 र प्रतिवादी विनोद ढकालको हकमा दिन 7 म्याद दिई थप अनुसन्धान कार्य भइरहेको छ। सुनुवारलाई ढकाल र नाबालिकाले योजनाबद्ध ढङ्गले बियरको बोतल र ढुङ्गाले किचेर हत्या गरेको खुल्न आएको छ।
विद्यालयमा भएको सामान्य झगडाको रिसिभीको कारणले आरोपी नाबालिकाले नाताको दाजुपर्ने ढकालको सहयोग लिएर हत्या गरेको प्रहरीले जनाएको छ। यस्तै उदयपुरका राजनैतिक दल एवं विभिन्न सङ्घ संस्था तथा अधिकार कर्मीहरूले कविता सुनुवार हत्याको सत्य तथ्य सार्वजनिक गर्न छानबिन गर्न र हत्यामा संलग्नलाई हदैसम्मको कारबाही गर्न माग गरेका छन्। दोलखामा पौराणिक हरिसिद्धि देवी नाच सम्पन्न भएको छ। ललितपुरमा पौराणिक रूपमा देखाइने गरेको हरिसिद्धि देवी नाच 12 वर्षमा एकपटक हरिसिद्धि क्षेत्र बाहिरका भक्तपुर, धुलीखेल, पनौती र पशुपतिमा देखाइने गरेकोमा यस वर्षबाट पौराणिक सहर दोलखामा पनि ल्याइएको हो। वाशिंगटन विश्वविद्यालयका प्राध्यापक लेन्डा एटलेसको विस्तृत लेखमा ललितपुरको हरिसिद्धि नाच दोलखामा पनि लाने गरिएको उल्लेख भएकोले यस वर्षबाट दोलखामा यो नाच ल्याइएको संस्कृतिविदको भनाइ छ। नाच अन्तर्गत विधिपूर्वक पूजा गरी देवगढहरूले राजकुलेश्वर स्थित तलेजु मन्दिर नजिकैको चक्र डबलीमा पौराणिक नाच प्रदर्शन गरेका थिए। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। अहिले नेपालको अर्थतन्त्र दबावमा छ भन्न धकाउनु पर्दैन। परिसूचकहरू नकारात्मकतिर लाग्दा आर्थिक हिसाबले टाँच पल्टिएको श्रीलङ्कासँगको तुलना पनि भइरहेको छ। तर सरकारले भने दबावमा रहेको अर्थतन्त्रलाई श्रीलङ्कासँग तुलना गरेर सतर्क हुनु सकारात्मक भए पनि समस्या नरहेको दावी गरेको छ। एक रिपोर्ट। अर्थतन्त्रका सबै परिसूचक ओह्रालो लागेपछि यति बेला दक्षिण एसियाली साझेदार मुलुक श्रीलङ्काको आर्थिक आपतकाल अहिले नेपाललाई झस्काउने घटना बन्न पुगेको छ। लामो समयदेखि आर्थिक परिसूचक नकारात्मक बनेको र कोभिडपछि आर्थिक गतिविधि चलायमान भएको अवस्थामा नेपाली अर्थतन्त्र दबावमा परेको सबैको स्वीकारोक्ति छ। तर टाट पल्टिएको श्रीलङ्कासँग तुलना गर्न भने नमिल्ने सरकारी दाबी छ। सरकारले सुधारका उपाय अवलम्बन गरिराखेको र सङ्कटतर्फ जान नदिने प्रश्न पारेको छ। अहिलेको अवस्थासँग हेर्दाखेरि श्रीलङ्का हेरेर एउटा सतर्क हुनु एकदम राम्रो हो, तर आत्तिनुपर्ने स्थिति र नकारात्मक स्थिति छैन। एउटा अर्थतन्त्रमा केही न केही तपाईँका चाहिँ इन्डिकेटरहरू अलिकति ओह्रालो लागेको अवस्था चाहिँ हो। त्यसैले यसलाई अर्थतन्त्र दबावको अवस्थामा छ, स्ट्रेसको अवस्थामा छ। यसलाई सही ढङ्गले व्यवस्थापन गर्नुपर्छ। त्यसैले आफ्ना ठाउँबाट नागरिकमा सही सूचना प्रवाह गरेर व्यवस्थित ढङ्गले अगाडि बढ्ने, आफ्ना निकाय आफ्नो अथोरिटी प्रयोग गरेर अगाडि बढ्ने भन्ने खालको चाहिँ एउटा समीक्षा भाव। देशमा भित्रिने र बाहिरिने रकम बीचको अन्तर शोधनान्तर स्थिति घाटामा जाँदा र विदेशी मुद्राको सञ्चिति घटेपछि सबैलाई चिन्तित बनाएको हो। मूल्य वृद्धिको पारो 81 बढेको छ। ब्याङ्क वित्तीय संस्थासँग थप लगानी गर्ने सामर्थ्य छैन। आयात उच्च अङ्कले बढेको छ। श्रीलङ्का आर्थिक रूपले टाट पल्टिनुभन्दा अगाडि ठ्याक्कै नेपालको अहिलेको आर्थिक परिसूचकको अवस्थामा जस्तै थियो। यस्तै अवस्था रहिरहे कतै नेपाल सोही अवस्थामा पुग्दैन त भन्ने चिन्ता लिएर सतर्क हुने बेला चाहिँ भएको हो। समस्यामा पुगेको अर्थतन्त्रमा बजेको घन्टीलाई वास्तविक समाधानको उपायतर्फ सोच्ने बेला भने भएको विज्ञहरू बताउँछन्। होइन भने आर्थिक रूपले टाट पल्टिएको श्रीलङ्काको जस्तै अवस्था नआउला भन्न नसकिने उनीहरूको धारणा छ। घन्टी त बजिसकेको छ। अर्थतन्त्रमा जटिल अवस्था छ र यसलाई राम्रै उपचारको विधि खोजेन भनेदेखि अर्थतन्त्र छिटै तन्क्रिनेवाला छैन। यसले समय लिन्छ, तर सुधार गर्नमा सुधारको बाटोमा छ। सरकारले पनि अर्थतन्त्रमा निम्तिएको समस्याबारे अब अर्थविदहरूसँग छलफल गर्ने र समाधानको उपाय खोज्ने जुक्तिलाई उपयुक्त माध्यम देखेको छ। नेपालको आर्थिक अवस्था नकारात्मकतातर्फ पुग्यो भनेर सचेत गराउनु राम्रो विषय हो, तर अफवाह फैलाउनु भने गलत रहेको सरकारी भनाइ छ।
बजारमा एक किसिमको चाहिँ नकारात्मक अफवाह पनि फैलिरहेको अवस्था हो र त्यस्तो छ। त्यसले गर्दाखेरि नागरिकहरूमा एक किसिमको चाहिँ श्रीलङ्का अब नजिकैको देश सार कन्ट्री नै हो श्रीलङ्का, त्यो भएको हुनाले यो खालको चाहिँ प्रभाव चाहिँ हामीलाई पनि छ त भनेर नागरिकमा एउटा सन्तास फैलेको अवस्था देखिन्छ, त्यो गलत समाचारहरू गएको कारणले। निजी क्षेत्रले पनि सचेत बन्नुपर्ने र लगानी योग्य रकम बजारमा आउने वातावरण बनाउन सरकारको ध्यानआकर्षण गराएको छ। आजको दिनमा हामीहरूले अपार्टमेन्ट्सको भइहाल्यो, एउटा सेक्टरहरू यस्ता पनि छन् जुन नेपाल सरकारले आजको दिनमा बन्द गरिराखेको छ। त्यो सेक्टर्सहरूलाई लिमिटेड तरिकाले कन्ट्रोल मेकानिजम राखेर त्यसलाई बढावा गर्न सकिन्छ। विज्ञहरूले सरकारी संवेदनशीलता नदेखिँदा मुख्य समस्या आएको भन्दै नेपालको वर्तमान अवस्थाबारे प्रष्ट पार्नुपर्ने र समस्या भएका ठाउँमा सुधारका उपाय अवलम्बन गर्नुपर्ने सुझाव दिएका छन्। विभिन्न निकायहरूले अहिलेको समस्याको आकलन गरेको केही कदमहरू चालिराखेका छन्। त्यो पर्याप्त भएको छैन, किनभने परिणाम देखाएन। अब भनेको चाहिँ समन्वयात्मक रूपले र एकदमै कन्सर्ट एप्रोच भन्छौँ त्यसरी गम्भीर भएर र अलि लङ टर्मसम्म इम्प्याक्ट पर्ने किसिमले कदमहरू चाल्नुपर्छ। अन्तर्राष्ट्रिय कारण पनि अर्थतन्त्रका गतिविधि दबावमा पर्दै गएका बेला सबैले संयम अपनाएर आर्थिक गतिविधि पुरानै लयमा फर्काउने र सरकारले सङ्कटमा जान नदिने उपाय खोज्नुपर्ने आवश्यकता देखिन्छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ हरिशरण नेउपानी, काठमाडौँ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सुपारी आयातको इजाजत रोक्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकले सुपारी आयात इजाजत पत्र नदिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। देशको अर्थतन्त्र कमजोर भएको र विदेशी मुद्राको सञ्चित न्यून रहेको बेला सुपारी आयात गर्न जरुरी नभएको समितिको ठहर छ। समितिले सुपारी आयात र प्रयोगको अवस्थाबारे स्थलगत अध्ययन गर्ने पनि निर्णय गरेको छ। एसियाली विकास बैंक एडीबीले सन् 2022मा नेपालको जीडीपी 3.9%ले वृद्धि हुने प्रक्षेपण गरेको छ। एडीबीको एसियन डेभलपमेन्ट आउटलुक रिपोर्टमा 2021मा 2.3% रहेको जीडीपी बढ्ने प्रक्षेपण गरिएको हो। रिपोर्टमा सन् 2023मा नेपालको जीडीपी 5%ले वृद्धि हुने प्रक्षेपण गरिएको छ। युक्रेनमा भइरहेको युद्धका कारण एसियाको विकासको गतिमा कमी आउने एडीबीले जनाएको छ। रिपोर्ट अनुसार 2022मा नेपालको मूल्य वृद्धि 6.5%ले वृद्धि हुने प्रक्षेपण गरिएको छ। गत वर्ष यस्तो मूल्य वृद्धि 3.6% रहेको थियो। 2023मा भने मूल्य वृद्धि 6.2% हुने एडीबीको प्रक्षेपण छ। रिपोर्टमा नेपालको पर्यटन क्षेत्रमा सुधार आएर फाइदा पुग्न सक्ने उल्लेख गरिएको छ भने कृषि उत्पादन घट्ने प्रक्षेपण गरिएको छ। यसैगरी नेपालको मुद्रास्फीति चालु आर्थिक वर्ष 6.5% को सीमाभित्रै रहनेछ। सन् 2020मा 6.2% रहेको मुद्रास्फीति गत आर्थिक वर्ष 3.6%मा खुम्चिएको थियो। यसैगरी आगामी आर्थिक वर्ष यस्तो मुद्रास्फीति 6.2 को वाञ्छित सीमाभित्र रहने बताइएको छ। कुल गृहस्थ उत्पादनको तुलनामा चालु खाता घाटा बढेर 9.7% पुगेको उल्लेख गरिएको छ। कोभिड सुरु हुँदाको वर्ष 2076-77मा यस्तो घाटा 0.9% रहेकोमा गत वर्ष 8% पुगेको थियो। आगामी आर्थिक वर्ष 6.1%मा सीमित रहने एसियाली विकास बैंकले जनाएको छ। नेपाली कांग्रेसका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले सरकारले पुँजीगत खर्च गर्न नसकेको आरोप लगाएका छन्। रिपोर्टर्स क्लब नेपालले बुधबार काठमाडौँमा गरेको साक्षात्कारमा उनले अहिले नेपालको आर्थिक अवस्थामा केही समस्या आएको र यस्तो बेला सरकारले पुँजीगत खर्च गर्न नसकेको बताएका हुन्।
अनौपयुक्त रूपमा नेपालमा बजेट धेरै ठूलो घोषणा गर्ने काम भएको भन्दै उनले आपत्ति जनाए। वर्तमान आर्थिक वर्षमा 16 खर्बको बजेट रहेको र गएको 7 महिनाको रिपोर्ट हेर्दा जम्मा 5 खर्ब मात्रै खर्च भएको तथ्याङ्क रहेको उनले जानकारी दिए। अब लगानी बढ्न थालेपछि राष्ट्रको राष्ट्रिय आय पनि बढ्छ, राष्ट्रिय आयको जीडीपी पनि बढ्छ र रेभिन्यू पनि बढ्छ अनि गरिबी निवारणको लागि तल्लो वर्गको जीवनस्तर सुधार गर्नको लागि राष्ट्रमा विकास खर्च गर्नको लागि चाहिँ सरकारको क्षमता पनि बढ्दछ। त्यसकारण लगानी बढ्नुपर्छ, आन्तरिक लगानी पनि बढ्नुपर्छ अनि चाहिँ अब वैदेशिक लगानी पनि बढ्नुपर्छ। सरकारले पनि आफ्नो क्षेत्रमा लगानी बढाउनुपर्छ। महतले विदेशी मुद्राको सञ्चिति र रेमिटान्स पनि कम भएको र विकास आयोजनाहरूको सही तवरले कार्यान्वयन हुनुपर्नेमा जोड दिए। नेपालले भारतीय विद्युत ऊर्जा बजारमा प्रतिस्पर्धी दरमा थप 364 मेगावाट विद्युत बिक्रीको अनुमति पाएको छ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले नेपाल विद्युत प्राधिकरणलाई भारतीय विद्युत बजारमा थप 364 मेगावाट विद्युत बिक्री गर्न स्वीकृति दिएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। बुधबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा ऊर्जा मन्त्री पम्फा भूषालले यसबाट वर्षायाममा उत्पादित विद्युत मुलुकभित्र खपत गरी अतिरिक्त विद्युतको निर्यात दुई देशबीचको व्यापार खातामा कमी आउने बताइन्। छिट्टै प्रक्रिया पुर्याएर विद्युत व्यापारका लागि अनुमति प्रदान गर्ने तयारी अन्तिम चरणमा पुगेको ऊर्जा मन्त्रीको भनाइ छ। बजार विस्तार, उत्पादन अनि ट्रान्समिसन र क्रस बोर्डर ट्रान्समिसन लाइनहरू निर्माण गर्ने सन्दर्भमा र बीबीआईएन को समेत एउटा अवधारणामा हामीले अघि बढिराखेको सन्दर्भमा भारत, बङ्गलादेश, भुटान र नेपाल, भुटान, बङ्गलादेश, इन्डिया र नेपाल बीबीआईएन को अवधारणामा जाँदाखेरि अब हामी एउटा नयाँ ढङ्गले अगाडि बढ्न सक्ने एउटा शुभारम्भ भएको शुभ सङ्केतका रूपमा मैले लिएको छु। नेपालमा उत्पादन भएको विद्युतको अतिरिक्त खपतपछि बढी भएको विद्युत भारतमा बिक्री गर्ने नेपालको रणनीति छ। अनलाइन बजार दराजले नयाँ वर्षको सेल, नयाँ रहर, नयाँ अफर सुरु हुने घोषणा गरेको छ। नयाँ वर्षको अवसरमा दराजले आफ्ना ग्राहकहरूलाई 5,000 रुपैयाँसम्मको छुट भाउचर, अनलाइन भुक्तानीमा साझेदार छुटको व्यवस्था गरेको छ। त्यसैगरी उत्कृष्ट पुरस्कार साथै बम्पर उपहारमा एडिया एस लाइक स्कुटर जित्ने अवसर लिएर आएको छ। यस अभियानको लागि नेपाल बैंक लिमिटेड र दराजबीच सम्झौता भएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चुनावमा तालमेल गर्न गठबन्धनलाई सकस भागबण्डा नमिलेपछि न्यूनतम मापदण्ड बनाउने निर्णय, जिल्लाबाट 26 गतेभित्र प्रतिवेदन बुझाउन निर्देशन। दलहरू घोषणापत्र बनाउन व्यस्त, स्थानीय सरोकार, समृद्धिको खाका कांग्रेसको एजेन्डा, आफू नेतृत्वको सरकारका काम र भावी योजनाको फेहरिस्त बनाउँदै एमाले। कानून पालना गर्न बाध्य पार्ने अख्तियारले नै मिच्यो कानून, नक्सा पास बिना नै कञ्चनपुरको कार्यालय भवन निर्माण, कार्यालय प्रमुख भन्छन् गल्ती भयो। परिसूचकहरू नकारात्मक बन्दा अर्थतन्त्र दबावमा, तत्काल समाधान नखोजे थप जटिल बन्ने, सुधारका उपाय अपनाइएको सरकारको दाबी, भ्रम नफैलाउन आग्रह। नेपालले भारतमा थप 364 मेगावाट बिजुली बेच्ने, वर्षायाममा बढी भएको बिजुली बेचेर व्यापार घाटा कम गरिने, विद्युत उत्पादनको थप ढोका खुल्ने विश्वास। रसियाले आक्रमण गरे यता 9,000 भन्दा बढी रसियाली सेनाको मृत्यु भएको युक्रेनको दाबी, 42 लाख भन्दा धेरै युक्रेनी नागरिक विस्थापित। र मुद्दा मामिला टुङ्गो लागेसँगै राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव नियुक्त, टङ्कलाल खेसिङ राष्ट्रिय खेलकुद आयोजनाको प्रयास गर्ने प्रतिबद्धता।
समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।